श्री गणेश आए नमा नमस्कार दर्शक बहिनीहरू स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ हाम्रो यष्ट दर्शन परिवार लगायत फेरि अर्को खुसीको खबर छ अब धेरैजनाले मान्छेले अब मलाई के सोच्नुहुन्छ त थाहा था छैन था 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 र मैले चाहिँ अर्को भाद्र महापुरुष राजयोग फेरि तिन राशिलाई बनेको छ र पाँचवटा महापुरुष राजयोगहरू भनेका छन् वैदेशिक शास्त्रमा पाँचवटा यस्ता राजयोग जो महापुरुष राजयोगहरू भनेर चिनिने गरिन्छ त्यसमा चाहिँ एउटा भाद्र महापुरुष राजयोग बनेको छ र यही समय यस्ता तिन राशि रहेका छन् जसको जीवनमा तपाईँको लागि अद्भुत सफलताको योगहरू बनेको छ र पञ्चमहापुरुष महापुरुष भाद्र पञ्च योगबाट चिनिने शुभ राजयोग मध्ये एक राजयोग हो भद्र महापुरुष राजयोगको निर्माण जब हुन्छ बुध आफ्नो कन्या राशिमा प्रवेश गर्छ कन्या राशिले असोजको यही तपाईँको चौध गतेबाट प्रवेश गरिसकेको थियो कन्या राशि यस राशिमा प्रवेश गर्दाखेरि मिथुन राशिमा कन्या यो बुध चाहिँ कन्या राशिमा उच्च हुन्छ भने मिथुन राशिमा अलिकति सम्मानिन्छ र यो बुध तपाईँको मिथुन राशि र रा, कन्या राशिको मालिक हो एक चार सात दसौँ घरमा प्रवेश गर्दछ त्यस समय पटक बुध तपाईँको लागि यो महिनामा कन्या राशिमा तपाईँको लागि प्रवेश गरी परम शुभ भाद्र अनि महापुरुष राजयोगको तपाईँको निर्माण गरेको छ जसले गर्दाखेरि उन्नाइस दिनभित्रमा अबको उन्नाइस दिनको भित्रभित्रमा तपाईँको लागि यो आफ्नै घर कन्या राशिमा उच्च रहेर रा, यस सबै क्षेत्रमा सौभाग्य समृद्धि ऐश्वर्य साथ साथ तपाईँको स्वास्थ्यलाई पनि निकै सकारात्मक हो योगहरूको खजाना लिएर महालक्ष्मीको कृपा लिएर आउँदैछ र भाग्य हुँदै हुँदैछ दर्शक मानवहरू बुधले पनि एक गतेबाट अक्टोबर एक तारिक एवं तपाईँको लागि आज ठिक चार दिन पाँच दिन अगाडि अबको जस हामीले पन्ध्र दिनभित्रमा बुध ग्रहले मध्ये स्वर्गीयमा हामीले आकाशमा विभिन्न नौ ग्रह मध्ये राजकुमार ग्रह भनेर चिनिन्छ वैदेशिक ज्योतिष शास्त्रमा यसको ठुलो महत्त्व सबैभन्दा ठुलो महत्त्वपूर्ण ग्रहहरूमध्ये एक ग्रह बुध ग्रह बुद्धि विवेक र यसै गरी तपाईँको लागिमक क्षमता र वाणी सञ्चार कौशल्य बहुमुखी प्रतिभा र शरीर तन्दुरुस्ती ललितोपन र लेखन क्षमता र गणितीय शिव युवा अवस्था राम्रो स्वास्थ्य प्रदान गर्ने व्यापार र व्यवसायका चरित्र वणिज्य शिव आदिको र एवं विभिन्न ग्रहहरू यसले बुद्धि र धन प्रदान गर्ने ग्रहमा एक प्रदर्श भने करिब एक राशिमा एक महिना जति रहन्छ भनेदेखि यसै गरी भाद्र महापुरुष योगको जसले निर्माण गर्यो राजयोगको भाद्र महापुरुष राजयोग र रा यसले जो निर्माण गरेको छ बुधले यस्ता तिन राशि रहेका छन् विशेष गरेर भाद्र महापुरुष राजयोग एक अति शुभ योग हो वैदेशिक ज्योतिषमा सबैभन्दा शुभ योग वा पाँच योग मध्ये यो एक यस्तो शुभ योग हो जसले आफ्नो कन्या राशिमा मिथुन राशिको राशिमा रै भएर एक चार सात दसौँ घरमा प्रवेश गर्दा यसले विभिन्न सङ्गठन एउटा सङ्गठन उद्घाटन गर्छ भने यो योगले चाहिँ तपाईँको यहाँ विभिन्न जति पनि तिन राशिका व्यक्तिहरू हुनुहुन्छ उच्च बुद्धि उच्च विद्या उदस उच्च शक्ति उच्च तर्क शक्ति विश्लेषण क्षमता र निर्देशवाणी सञ्चार कौशल्य र असाधारण व्यापार कौशल्य राम्रो व्यवस्थापन आकर्षण युवा उपस्थितिको आशीर्वाद दिने गर्छ यसले स्थानीय लगाए धेरै राम्रो व्यवसायमा रचनात्मक क्षेत्रमा मिडिया सञ्चार अधिकार राजनीतिक वैज्ञानिक अनुसन्धान गणित क्षेत्र या ज्योतिष आदिमा ठुलो सफलता र साथमा आशीर्वाद दिने गर्दछ भाद्र पुरुष महाराजयोग एक अत्यन्त योग हो यसले सबै राशिलाई एउटा अनौठो तरिकाले प्रभाव पार्छ भने तर भाद्र महापुरुष राजयोगको यो समय जुन निर्माण भएको छ अधिकतम लाभ यहाँ यस्तो तिन राशिलाई तयार गरेको छ जो विशेष तिन राशि परेका छन् यी राशिमा बारेमा तपाईँलाई अन्तर्दि प्राप्त गर्दै हुनुहुन्छ र म यस्ता तिन राशि लिएको छु दर्शक मानवहरू तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु तेत्तिस कोटी देवता कुलपिद्री र मानी देवी देवताहरूले सदा तपाईँको कल्याण गरुन् जीवनमा आँटेको पुगोस् ताकेको पुगोस् रोग र ऋण शत्रु नलागोस् भगवान्ले सदा तपाईँलाई आशीर्वाद प्रदान भन्दै भन्दै म अगाडि बढ्दैछु यहाँहरूको लागि उन्नति प्रगति सुख शान्ति समृद्धिको कामना गर्दै सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला सबैभन्दा पहिलो राशि हो जहाँ भद्र राज योग बनेको छ भद्र महा पञ्च योग बनेको छ त्यो हो कन्या राशि कन्या राशिका लागि बुध तपाईँको ग्रहको लग्न ग्रह या भाग्य ग्रहमा गोचर गरेको हुनाले यस लग्नमा गोचर गरेको हुनाले यस विशेष रूपमा भाद महापुरुष राजयोगको निर्माण कन्या राशिलाई बुधले गरेको छ अत्यन्त शुभ मानिन्छ जसमा पाँचवटा राजयोगगमध्ये अत्यन्त दुर्लभ र महाशुभ योग, मा योग मानिन्छ जनताको आत्मबल र तपाईँको व्यापार व्यवसाय नयाँ व्यापार व्यवसाय कुटनीतिक राजनीतिक कार्य कर्म क्षेत्रहरू विद्या र शिक्षाका क्षेत्रहरू तपाईँको कार्य कैशल्यमा का सुधार आउने र व्यवसायिक साझेदारीबाट उच्च लाभ प्राप्ति गर्ने अद्भुत योग र व्यवसायीहरूले उच्च नाफा कमाउनुका साथसाथै आम्दानीलाई नयाँ स्रोतमा खुल्ने योगहरू देखेका छन् भने कुनै पनि व्यापार व्यवसाय राजनीतिक कुटनीतिक सार्वजनिक विभिन्न क्षेत्रहरूबाट यस कन्या राशिका व्यक्तिहरूलाई निकै योगी निकै निकै शुभ योग र फलदायक शुभ साबितका योगहरू बनेका छन् जसले चारैतर्फबाट कन्या राशिलाई नाम दाम इज्जत आदि कमाउन सक्ने योगहरू बनेको छ ठुलो भाग्यको योगहरू देखिएको छ यसै अर्को राशि रहेको छ मकर राशि यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने पनि मकर राशिका व्यक्तिहरूलाई पनि यस मकर राशिका व्यक्तिलाई वहाद र महापुरुष राजयोग सुफल दिने देखिएको छ भने तपाईँको लागि यहाँ विशेष रूपमा भाग्य उज्यालो तपाईँको सुतेको भाग्य जागेको भाग अब सुतिराखेको भाग्यलाई जगाउने दिन आएका छन् र समृद्धि प्राप्ति गर्दै हुनुहुन्छ राज्य सुख प्राप्ति गर्दै हुनुहुन्छ जीवनमा विभिन्न मूल निवासीहरूले जो मकर राशिको हुनुहुन्छ विवाह सन्तान जस्ता केही शुभ तथा धार्मिक कार्यक्रममा उच्च मान सम्मान र धनको प्राप्ति उच्च पद प्रतिष्ठाका लागि विदेश जान जानहरूका लागि विदेशमा गएर पढ्नेहरूका लागि विद्यार्थी दाजुभाइ र दिदी का लागि काम गर्दा अपार सफलता प्राप्ति र रा, तपाईँको राशिको समिश्रण ग्रह जुन बुधको मित्र पनि हो र यसको मकरले तपाईँको मकर, मकर राशिका व्यक्तिहरूलाई उत्तम फलको प्राप्ति र रा, राज योग र वाद्र राजयोगको निर्माण गरेर रा, धन धान्य सुख र शान्ति समृद्धिलाई वृद्धि गरिदिने योगहरू विशेष रूपमा कृपा दृष्टि प्राप्ति भएको छ यो समयको सदुपयोग गरेर अगाडि बढ्नु होला अपार सफलता प्राप्ति गर्न सक्नुहुनेछ अर्को महाभाद्र ष या जसको निर्माण भएको छ त्यो राशि धनु राशिका व्यक्तिहरूलाई पनि विशेष गरी करियरमा व्यापारमा क्षेत्रहरूमा शुभ सङ्केतका योग छन् किनभने बोध तपाईँको राशिबाट दसौँ घरमा गर प्रवेश गर्ने भएका कारणले व्यवसायका क्षेत्रमा नै नै व्यापार व्यवसायको उद्घाटन गर्न सक्ने नयाँ व्यापारको सुरुवात गर्न सकिने नयाँ व्यापार व्यवसायहरू गर्न सकिने कल कारखानाहरू चलाउन सकिने व्यवसाय नयाँ अर्डर आदि प्राप्त गर्न सकिने देश विदेशबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने जसले गर्दा उच्च लाभहरू उच्च शिक्षाहरू देश विदेशको भ्रमण विभिन्न देश विदेशका युनिभर्सिटीहरूमा एडमिसन हुन बेरोजगारका व्यक्तिहरूलाई नयाँ काम पाउने सम्भावना र काम गर्ने पेसेवर जीवन कार्यालयमा नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने जसले गर्दा कर करियर वृद्धि हुने देखिन्छन् सहकर्मीको पनि साथमा तपाईँलाई प्राप्ति हुनेछ छ यस आदिमा तपाईँको मनोकामनाहरू पूर्ण भएर जानेछन् स्वदेशी विदेशीहरूले पनि नयाँ व्यापार र व्यवसायका क्षेत्रमा कामहरू गर्न सक्ने गुरु देखिएको छ धन दौल सुख शान्ति समृद्धि आदि सफलता प्राप्ति गरेर सुखी जीवनको आनन्दको अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ विवादित विषयमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ भने अद्भुत राम्रो देखिन्छ र यसै गरी तपाईँको भाद्र महापुरुष योग निकै शुभ छ भने यो योग तपाईँको वैदेशिक क्षेत्रमा वैदेशिक ज्योतिष शास्त्रमा निकै शुभ मानिन्छ यो भद्र योग निकै दुर्लभ कुण्डलीमा भद्र योग हुने व्यक्ति जीवनमा निकै धन सम्पत्ति आर्जन गर्छ बुधलाई प्राकृतिक रूपमा लाभदायक ग्रह मानिन्छ भनेदेखि बिजनेस व्यापार राजनीतिक कुटनीतिक सामाजिक संस्था सकुन्डा लिएर अपार सफलता प्राप्ति गर्ने गर्दछ दर्शक मानवहरू यो भिडियो तपाईँको लागि निकै शुभ छ सबैजनाले यो भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला राधे राधे यहाँहरूको सुख शान्ति समृद्धिहरूको म विशेष रूपमा तपाईँको लागि कामना गर्छु त्रिदेव त्रिमाताहरूसँग तपाईँको जीवनमा सफल बनोस् सुखद बनोस् शान्तिसँग तपाईँको जीवन बितोस् भन्दै भन्दै राधे राधे सबैले लेख्नुहोस् राधे राधे सबैले भन्नुहोस् म फेरि अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुने नै छु आजको लागि यति नै भन्दै भन्दै म बित्न चाहन्छु जय माताजी जय श्री हनुमानजी सबैको कल्याण गर्नु हनुमानजीले यसै गरी माता लक्ष्मीले सब जना को सुख शांति समृद्धि प्राप्ति होस् जय माताजी